अनि त्यस्तो देशमा जातीय संघीयता कसैले मागेको पनि छैन। एकछिन सेन्टिमेन्टमा त भनेका छौँ हामीले, गुरुङको पहिचान चाहिएन, राईको चाहिएन, लिम्बूको चाहिएन, मगरको चाहिएन, शेर्पाको चाहिएन, तामाङको चाहिएन भन्छ भने चाहिन्छ। तर हामीले कति बुझ्यौँ, गण्डकी भन्ने शब्द तपाईँहरू अधिकांश गण्डकी प्रदेशको पनि हुनुहुँदो रहेछ, त्यसैले म तपाईँलाई भन्छु, गण्डकी भन्ने शब्द संस्कृत भाषा होइन, खस आर्यहरूको शब्द पनि हो। यो शब्द गान भनेको हरियो, जी भनेको पानी, हरियो गहिरो साग जस्तै पानी भनेको, र त्यो गण्डकी प्रदेश मगर भाषामा भनियो गण्डकी भन्ने शब्द। त यसरी बनाउनु पऱ्यो कि कसैलाई जबरजस्त पिलाएर होइन, सबैका लागि ग्रहण योग्य बनायो भने जुन नाम राखे पनि हुन्छ। तर कुनै पनि प्रदेशमा कोही पनि बहुसङ्ख्यामा छैन, यस्तो ठाउँमा हामीले जातिहरूलाई दमन गर्ने, दमै कामी सार्की भनेर जसलाई उपेक्षा गरिएको छ, जो वास्तवमा इतिहासको सृजनकर्ताहरू हुन्, इन्जिनियरहरू हुन्, भाँडा बनाउने जसले भाँडा बनाउँछ देउता बनाउँछ पूजनीय हुन्छ, अनि देउता बनाउने चाहिँ अछुत हुन्छ, देउताको मन्दिर मूर्ति जसले बनाइदिन्छ त्यो अछुत हुन्छ, जसले कपडा लगाएर दुला दुलाई सिँगार दिन्छ उसले बनाएका कपडा पूजनीय हुन्छ, तर ऊ चाहिँ अछुत हुन्छ। यो युगमा त्यसका लागि चुनौतीका लागि कसैले आत्मनिर्णयको अधिकार मागेकै छैन, कुनै पनि पार्टीले मागेका छैन। अनि बाहिर प्रवासमा घरवासमा हामीले आत्मनिर्णयका अधिकारको कुरा गरेकै हुन्छौँ, अनि हामी कहाँ जाँदैछौँ? यो युगमा दमै कामी सार्की पोडे च्यामे भने हामी भनेर एउटा नेवार जाति छ, नेवार जात हो कि होइन खोज्नु पर्दछ। नेवार जातभित्र जात हो भने एउटै धर्म हुनु पर्यो, एउटै संस्कृति हुनु पर्यो। बुद्ध धर्म मान्ने पनि हामी नेवार छौँ, हिन्दू धर्म मान्ने पनि हामी नेवार छौँ। अनि दमै कामी पोडे च्यामे भने जस्तै, दमै कामी सार्की भनेर हामीले हेपे जस्तै, त्यो एउटा नेवार समुदायभित्र हामी के गर्छौँ त भन्दाखेरि पोडे च्यामे कुसले छिपा भनेर त्यहाँ पनि जातीय वर्ण व्यवस्था त्यहाँ पनि छ। मल्लाजका मल्लहरू पर्वतमा हुँदा ठगुरी भए, काठमाडौँ जाँदा नेवार। त्यसकारण नेवार त एउटा सांस्कृतिक समुदाय, भाषिक समुदाय, इनहेरिटेन्स, वास्तवमा हाम्रो इतिहासको धरोहर हो। त्यसैले बहुविधा संस्कृतिको साथ बसेको कुनै जाति छ, र नेपाललाई पेसा व्यवसाय रोजगारीको हिसाबले उद्योग र वाणिज्यको क्षेत्रमा सबभन्दा पायोनियर ग्रुप कुनै छ भने त्यो नेवार। त्यसैले नेवार जाति मात्रै हो कि होइन, जनजाति मात्रै हो कि होइन, त्यहाँ हाम्रा परिभाषाहरू पाएक पर्ने अवसरवादी परिभाषा गर्दै आएका छौँ। त्यसैले यस्ता कुरामा अब हामी जातिको नाममा प्रदेशको नाम राख्नुपर्ने हो भने पनि हामीले भनेका छौँ संविधान सभाबाट, हामी संविधान जारी गरौँ, हाम्रो मुलुकमा 601 बस्ने संविधान सभाका सदस्य बस्ने ठाउँ पनि रहन्छ, अहिले नै 12 गरेका छौँ। धेरै प्रदेश बनायौँ भने तर फेरि एउटा सिद्धान्त हुनु पर्यो, जातमा हामी धर्म निरपेक्ष भयौँ के अरे धर्ममा जातमा हामी जाति सापेक्ष हुनु मिल्छ कि मिल्दैन, यो सिद्धान्तको बहस गर्नु। एकातिर अवसरवादी कुरा गर्नु भएन नि, धर्मको आधारमा निरपेक्ष मुलुक, जातको आधारमा सापेक्ष प्रदेश हुन्छ कि हुँदैन, यो पनि हामीले जवाफ दिनै पर्छ। अहिले दिँदा अवसरवादी, कट्टरवादी, ब्राह्मणवादी, खसवादी, परम्परावादी, यथास्थितिवादी, अगाडि बढ्न नदिने स्वर शब्द जे जे आरोप लाउँछ, तर साँचो कुरा बोलेर अगाडि बढ्नुपर्छ र इतिहास निर्माणको यो महत्त्वपूर्ण खण्डमा हामी छौँ। त्यसैले कसैले कसैमाथि शोषण गर्न पाइँदैन, असमानता लाग्न पाइँदैन, भाषिक रूपमा असमानता हुनु हुँदैन, जातीय रूपमा असमानता हुनु हुँदैन, सांस्कृतिक रूपमा असमानता हुनु हुँदैन, र भोलिका लागि असमानताका गोरेटोहरू पनि रोक्नु गर्न पाइँदैन। पूर्व पश्चिम उत्तर दक्षिणका कुनै पनि भाषाभाषी संस्कार र संस्कृतिका जनताहरू शोषणमा पर्न हुँदैन, अहिले युगौँदेखि आएको भइआएको शोषणलाई कायम रहन पनि दिनु हुँदैन, र भविष्यमा असमानताका रेखाहरू कोर्न हुँदैन। त्यसका उपाय के हुन्? छलफल र बहस यसरी हुनुपर्छ। त्यसकारण 7 प्रदेश ती पनि चिनसँग पनि भारतसँग पनि
ती प्रदेशहरूले किनभने संघीयतामा जानु भनेको सार्वभौमिकताको विकेन्द्रीकरण नै हो, नराम्रो भाषामा भन्ने भने सार्वभौमिकताको के कटाइ नै हो। त्यसकारण संघीयतामा हामी जाने घोषणा गरिसकेपछि यसबाट हामी पछाडि फर्कन सक्दैनौँ। तुलनात्मक रूपमा सापेक्षित रूपमा सामर्थ्य सहितको संघीयता हामीलाई चाहियो, त्यहाँ पहिचान पनि हुनु पर्छ। पहिचान तपाईँहरू गण्डकी प्रदेशका धेरै मानिसहरू यहाँ आउनु भएको छ भने तपाईँ सोध्नु सोध्नुहोस्, गण्डकी प्रदेशमा जो कमान पनि भन्छौँ हामी, त्यो गण्डकी प्रदेशमा मानिसहरू पुष्य पन्ध्र मनाउँदा लट्टे खाँदाखेरि कुनै बाहुन छेत्रीले गुरुङको चाड माने छानेकै थिए नि, अहिलेसम्म लोसार मनाएकै। दसैँ तिहार मनाउँदाखेरि कुनै बाहुन छेत्रीको चाड मनायो भनेर गुरुङ महरूले खानेकै थिए। यदि हिन्दूहरूको चाड र संस्कार रातो टिका हो भने किन तिरुपतिमा हुँदैन, किन विश्वनाथमा हुँदैन, किन हरिद्वारमा हुँदैन? त्यो त त्यहाँ जम्मै जाति भाषा संस्कृतिका मानिसहरू सम्मिलन गरेर एउटा संस्कृति बनेको दसैँ रातो टिका लगाउनु, त्यसको त हडप्पाको मोहनजोदडोको सभ्यतालाई अध्ययन गर्नु पर्यो, लामो अध्ययन गरेर त्यहाँ निष्कर्ष निकाल्नुहोस् कि पहिला पहिला भदौमा जौ टपराभरि उम्र्यो भने खुसियाली मनाउने र जौको जमरा लगाउने र कुखुरो काटेर कुखुराको खस मासु खाएपछि अनि त्यसको रातो टिका लगाउने चलन गैर आर्यहरूमा थियो। हिन्दू आर्यहरूमा त्यो संस्कार हुन्थ्यो भने त भारतमै पाउनु हुन्थ्यो। त्यसरी यसलाई त हामीले ग्रहण गरेर मिसाइसकेको संस्कार संस्कृतिलाई तँ उताको भइस, तँ उताको भइस, तँ उताको भइस पात्र फुकाएर अब आमाकै गर्वमा जा भने जस्तो गरेर अब हामीले अब नेपाललाई त्यो ठाउँमा लानुपर्ने आवश्यकता पनि छैन, कसैले अपमान गर्नु पनि पाइँदैन, शोषण पनि कायम गर्नुहुन्न। यस कारण हामीले के भन्यौँ त भन्दा सातवटा प्रदेश लिएर जाउँ, प्रदेश सभाले नै बैठक बसेर त्यसको नाम राख्छ, अनि हामी जातीय प्रदेश हुनै नदिने, नामै राख्नु नहुने भनेर कहिले भन्यौँ त हामी? राख्न पर्ने आवश्यकता ठान्छ भने प्रदेश सभाले टुङ्गिनु पर्यो, कुन चाहिँ सामन्त हौँ हामी, कुन चाहिँ राजा हौँ हामी कि हामीले जनतालाई खेल लिएर यही नाम राखौँ भनेर निवारण गर्ने कुन पण्डित बाबु हौँ हामी? प्रदेश सभाको बैठकबाट टुङ्ग्याउन दिनुपर्छ भन्ने कुरा कहाँ लोकतान्त्रिक होइन यो? अनि यो एमालेको एजेन्डा हो, यो काङ्ग्रेसको एजेन्डा हो, यो माओवादीको एजेन्डा हुनु परेन, अनि यो जनमोर्चाको एजेन्डा हुनु परेन, सङ्घीय समाजवादीको एजेन्डा हुनु परेन, यही होइन उहाँहरूले भनेको? प्रदेश सभामा जनताले हामीलाई मत दिएर टुङ्ग्याउँदैन भनेर कायर हुने र खुट्टा कमाउने हो भने हामी कसरी लोकतान्त्रिक हौँ? हामी बिर्तावाल जिम्मेवार हौँ, हामीले त्योको लगाइदिनु पर्छ र रैतीहरू त्यहाँ हाम्रो रैतानमा बस्नुपर्छ भनेर हामीले भन्न थालेका हौँ, त्यसो भए राजतन्त्र किन फाल्नु पर्छ? यही कारण हामीले भन्यौँ कि सातवटा प्रदेशमा थरुवान भए पनि होला, तमुवान भए पनि होला, मगरात भए पनि होला, तामसालिङ भए पनि होला, लिम्बुवान भए पनि होला, खम्बुवान भए पनि होला, तर त्यो टुङ्गो लगाउने अधिकार जसले त्यहाँ मिलेर बस्नु तिनीहरूलाई दिउँ भन्दाखेरि अनि यो बिर्तवाल जिम्मेवालको कुरा मान्नै पर्ने के हुन्छ? अनि कहाँनिर पहिचानका विरोधी छन्? त्यसैले यो पनि होइन, त्यसैले अहिले संविधान सभामा संविधान बनाउने कि नबनाउने भन्ने कुरा हो, खालि विघटन मात्रै गर्ने, नबनाउने तमासा मचाउने मात्रै हो कि होइन? यसलाई विधिको शासनमा लाने, विधिपूर्वक टुङ्ग्याउने, विवाद हुने कुरा राष्ट्रपति चाहिने हो कि प्रधानमन्त्री चाहिने हो कि, एउटा प्रस्ताव अहिले हामी प्रस्तावित गरेका छौँ, एमाले राखेको थियो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने, किन यसो गरेको त भन्दाखेरि भीमसेन थापाले 32 वर्ष शासन गरेदेखि यता नेपालमा कुनै पनि राणा प्रधानमन्त्रीदेखि अहिलेसम्मका कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष शासन गरेकी छ। लिगल उनले सिङ्गापुर बनाउन या मलेसियामा बनाउन 26 वर्षसम्म शासन गरेको छ एउटा दिन। तपाईँ चाहिँ 7 महिना 8 महिना भन्दा सरकारै टिक्दैन, फेरिन्छ, अनि त्यसपछि चाहिँ के भिजन लिएर जान्थे त्यो प्रधानमन्त्री? अब एकातिर हामी समानुपातिक भनेकै छौँ, कसैको बहुमत हुने भयो, अनि यस कारण समानुपातिक चाहियो पनि राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाउनु र प्रतिनिधि सभाबाट हिजोको जस्तो संसदको सुक्री बिक्री गर्ने काम गर्नुहुन्न भने एमाले प्रस्ताव राख्यो, त्यसो भए प्रधानमन्त्रीको स्थायित्व चाहियो भन्दाखेरि काङ्ग्रेस पार्टी र एमालेको बिचमा
एउटा अन्डरस्ट्यान्डिङ के हो त भन्दा माओवादीसँग छलफल चलाउँ त्यसो भने प्रधानमन्त्री दुई वर्षसम्म उसका विरुद्ध अविश्वास पनि ल्याउन नपाइने संसदबाट संसद सदस्यबाट मन्त्री बनाउन नपाइने किनभने सांसदहरू त मन्त्री सुक्री बिक्रीमै लाग्ने भए अनि प्रधानमन्त्री हैरान पार्ने भए त्यसो गर्न नदिने भन्दा ल ठिक छ त्यसो भने हेर्नु भन्ने अर्थमा सहमति हुन्छ भने यसरी जाउँ शासकीय स्वरूपमा पनि आफ्नै अडानमा रहिरहनु पर्छ भन्ने एमाले राखेन त्यो कुरा काङ्ग्रेसले पनि यो कुरा सच्याउनु पर्छ भन्दाखेरि ल हुन्छ भनेर त्यसमा माओवादी पनि आयो भने अझ त्यसमा थप पुष्टि होला यो भएको अर्को कुनै विकल्प पनि राम्रो आउला त्यसमा त हामी ओपनै छौँ शासकीय स्वरूपमा पनि जहाँसम्म प्रदेशहरूको सङ्ख्या र नाममा हो नाममा त हामीले प्रदेशवाला टुङ्गा भनेकै छौँ पछि फर्केको भने यही हो अघिल्लो पटक जेठ दुई गते भनेकै कुरा एघारवटा प्रदेश त अब चाहिँ चारवटा पाँचवटा भन्दा बढी धान्न पनि सकिँदैन वास्तवमा सातवटासम्म पुगेको पनि माओवादी सहितै सहमति हुन्छ भनेरै हो नत्र यो के हुँदो रहेछ नि अब संविधान भनेको ढुङ्गामा लेखिएको अक्षर त होइन नि फेरिन सक्छ अहिले हेरेर जाउँ त्यसपछि प्रदेशको सङ्ख्या बढाउनु पर्ने भएछ भने बढाउँला घटाउनु पर्ने हो भने घटाउँला घटाउन त गाह्रो हुन्छ हेर्नुहोस् एकचोटि एउटा गाविसमा फलानु सालको रुख फलानुको हो भनिसकेपछि यो यो यतापट्टि ल्याउनु पऱ्यो भने ज्यानले मान्ने मान्छे पन्ध्रको पानीको मूल कता पर्ने भनेर झगडा गरेर बसिरहेको छ यस्तो अवस्थामा हामीले बनाइसकेपछि फेरि फर्काउनु त सक्दै सक्दैनौँ थोरै बनाएर पछि थप्न परे बरु सकिन्छ त्यस कारण परिपक्व काम गरौँ भन्ने बाहेक हाम्रो अरू केही ऊ छैन मलाई विश्वास छ हामी संविधान सभाबाट संविधान बनाउन सक्छौँ र बनाउनु पर्छ कसैलाई पेलेर ठेलेर अनि बहुमतको दम्ब दिएर हामीले यो गर्न खोजेका पनि छैन तर कसैले नबनाउने नै शपथ खाएको छ क्रिया काष्ठ खाएकै छ जौ कुस्ती लिएर अब कुनै हालतमा संविधान सभाबाट संविधान बनाउनु पर्छ भनेको भने गर्ने तर बनाउन नदिने भनेर भित्र अँध्यारो कोठामा कसैले शपथ खाएको छ भने त अब त्यो शपथ खानेका न हामीसँग त्यसका जन्मकुण्डली हामीसँग थाहा छ न नालीबेली हामीसँग थाहा छ न कहाँबाट चलेको रिमोट कन्ट्रोल छ भने न हामीले कहीँ देखेका छौँ हामीले देखेको कुरा गर्ने हो त्यसैले सजिलो बनाएका छौँ र सजिलो बाटोबाट संविधान बनाउनलाई जम्मै कुरा तपाईँले भने जस्तो छोड्न त हामी तयार छौँ तर एउटा संवैधानिक संवाद समितिको सभापति बनाएको त कहिले ज्वरो आउने कहिले टाउको दुख्ने कहिले कम्मर ओढ्नुपर्ने कहिले लाखे टोपी लाउनुपर्ने कहिले अब राप्रपासँग कुरा गर्नुपर्ने कहिले अर्कोसँग पर गर्नुपर्ने बैठकमै नआउने अनि अब आउँछु भने हुँदैन भन्ने अब यस्तो भएको छ भने प्रधानै मन्त्री त दिएकै त हो त्यसैले जे पनि दिएकै छ त हिजो एमाले काङ्ग्रेस ठाङमुनि छिरेकै हो बाबुरामजीलाई प्रधानमन्त्री मानेकै हो संविधान आउँछ भने जम्मै कष्ट उठाएकै हो एघार प्रदेशमा चाउगाली टेकेर सिडिजन गरेकै हो अब के चाहिँ गर्नु पर्छ नेकपा एमाले विघटन गरिदिएर संविधान आउँछ भने पनि तयार नेपाली काङ्ग्रेस छैन मैले बोल्नु नै गरेँ तर आउने कुराको ग्यारेन्टी त चाहियो आउँदैन भने एमाले त चाहियो फेरि एमालेकै हिसाबले हिजो भनेकै थियो नि यसो हिसाब हेर्नुहुन्छ भने मैले एमालेको तर्फबाट बोलिरहेको छैन तपाईँले अघि भने जस्तै धेरैलाई के लाग्यो भने यो हिजोका लडाकु योद्धाहरू सारा चाहिँ तालिमबाट प्राप्त मान्छेहरूलाई सेनामा लानै हुँदैन एउटा पनि भनौँ काङ्ग्रेस जम्मै आधा आधा नभनाइ ज्यान गए जान्न भनौँ आवाज हुँदैन छाती नापेर हामी जान्दैनौँ भनौँ आवाज छाती नापिन्छ फिता लाइन्छ तौल नापिन्छ परेड खेलाइन्छ कुइनामा खाला फालिन्छ र तिमीहरूलाई त्यहाँ लैन्छ एमाले भनौँ हुन त त्यही हो त काङ्ग्रेस एउटा पनि जान दिन भनौँ त्यो पनि सम्भव भयो म छाती नापेर ज्यान गए जान्न मन माओवादीले छाती नापेरको त्यस कारण हुने कुरा प्र्याक्टिकल कुरा गर्नु पऱ्यो क्या प्र्याक्टिकल कुरा गर्नु पऱ्यो व्यवहारिक कुरा गर्नु पऱ्यो त्यस कारण व्यवहारिक कुरा के हो भने अहिले नेपालमा शान्ति प्रक्रिया यो ठाउँमा पुग्यो कसैले कल्पना गरेका थिएन विदेशीहरूको सहयोगमा हुने प्रक्रिया पक्षपातपूर्ण हुन्छ भनेर अत्यन्तै कष्ट उठाएर कैदमा राखेर सात महिनासम्म सरकार चल्न नदिएर सिंहदरबारभित्र सिंहदरबार घेरा छ काठमाडौँ घेरा गर्छु भनेर घेरा छ अनेक गर्दा गर्दै यो विदेशीले जडान गरिदिएको कठपुतली सरकारका अगाडि त हामी ज्यान गए हुँदैनौँ भनेर प्रधानले भन्नुभयो आखिर माधव नेपालकै अगाडि सलाम ठोकेर हाम्रा योद्धा लाल सिपाहीहरू सेनामा एकीकृत भए त्यसैले कति असम्भव जस्तो लाग्छ
साँचो कुरा जे हो त्यसका लागि कालकोट बिस खेर पिएर भए पनि साँचै कुरा बोल्नुपर्छ, प्रिय कुरा बोलेर एकछिन ताली पड्काउने कुरा चुनावमा काम लाग्ला।